र अब त्यसमा म सहमतिमा जाउँ भनेर यो के भएको हुन्छ भने त्यो निर्णय भनेको सहमतिको लागि गरिएको थियो कि उहाँहरू चारजना आउनलाई पनि नि मैले पनि त्यसमा दाबी गरिराखेँ दाबी गरिराखेपछि के भयो भने यसरी सहमति गरौँ न त तपाईँ मनोनितबाट आउनु र हामीलाई चाहिँ उसबाट दुईजना चाहिँ भेलाबाट चाहिँ हामीलाई चयन गरिदिनुहोस् भनेर उहाँले मलाई प्रस्ताव राख्नुभयो र त्यही अनुसार नै यो निर्णय भएको पहिला त्यो दिन चाहिँ त्यसरी कुरा अगाडि बढ्यो अब पछि चाहिँ उहाँहरूले पहिला चाहिँ सर्वसहमति पाँचैजनाले स्वीकार्नु भयो र पछि चाहिँ के भयो भने बहुमतीय प्रणालीमा जानुभयो कि उहाँहरू बसन्त बहादुर सिकेले उहाँहरूले केही गर्नुभयो कि कसो भएको थाहा भएन कसरी उहाँहरू तिनजना चाहिँ मेरै पक्षमा भइराखेको मान्छे कसरी बसन्त सिकेको पक्षमा जानुभयो मलाई चाहिँ त्यो थाहा हुन्छ सकेन सर्वप्रथम यो व्यवस्थापन समिति प्रक्रिया गठन सम्बन्धी विषयमा यहाँहरूलाई पूर्ण रूपमा म जानकारी गराउन चाहन्छु विद्यालय व्यवस्थापन गठन प्रक्रिया के हो त भन्दाखेरि 15 दिन पहिला हामीले सम्पूर्ण अभिभावकहरूको नामावली प्रकाशन गर्ने यो त सबैलाई थाहा होला त्यसपछि कसैलाई दाबी विरोध छ यदि अभिभावक होइन अथवा हो भन्ने विषयमा छ भने भनौँ न एक दुई दिनको समय राखेर ग्याप राखेर उहाँलाई समय दिने यति भएपछि भेला बोलाइयो भेला बोलाइसकेपछि उपस्थितिको कमी अन्त 100% 51% हुने कुरा भन्ने विद्यालयमा प्रायः जसो नहुने हुनाले सबै बुद्धिजीवी सबै भएको हुनाले अब सहमतिमा गरौँ भन्ने सहमति भयो त्यस कारण त्यहाँबाट के प्रक्रिया छ त भन्दा चारजनालाई तपाईँ त्यो भेलाले त्यो अभिभावक भेलाले चाहिँ चयन गर्ने चारजना र त्यसपछि ती चारजना मध्येबाट बैठक बसेर दुईजनालाई एउटा महिला एउटा पुरुष चाहिँ नै मनोनित गर्ने प्रक्रिया प्रमुख कुरा यहाँले बुझ्नुपर्ने विषय त्यो त्यसमा उहाँले पनि सदस्यमा दाबी गरिरहनु भयो किनभने उहाँले अघिल्लो कार्यकाल शिक्षा विभाग सङ्घको कार्यकालमा उहाँले जति दुःख कसैले पनि गरेको छैन म 20 वर्ष अध्यक्ष भएको मान्छे थिएँ आजसम्म यस्ता क्रियाकलापहरू तपाईँले सुन्न पाउनुभएको थिएन होला नानीमा सायद अल्छै चिन्नुभएको थिएन होला होइन यहाँ त तागत भूमिका मात्रै कुरा चलिरहेछन् त्यसमा म त्यो अहिले भएको म्याचु गर्दैछु होइन हामीले त निष्पक्ष रूपमा काम गर्ने मान्छे पनि र उहाँले दाबी नछोडेपछि एउटा अन्तिममा एउटा निचोड के आयो त भन्दाखेरि उहाँहरू चारजनाले हामीलाई के भन्नुभयो भने ल प्रधानलाई मनोनित गरे नि होइन अनि हामीलाई भेलाबाटै चयन गर्नु गर्ने व्यवस्था मिलाउने भन्ने किसिमको कुरो हो ल हुन्छ उहाँले मान्नुहुन्छ भने हुन्छ सहमति त सबैको चाहियो विद्यालय हो कसैको पनि असहमति भयो भने विद्यालय बस्ताउनु नसक्ला भन्ने विषयमा हामी गएर र हुन्छ भनेपछि उहाँहरू हामी बसिएर उहाँहरू मात्रै बसेर भित्र कोठामा सबैले हस्ताक्षर गरेर तपाईँहरूसँग कुरैलाई त्यो मैले त्यो कुरैलाई दिनु भनेको थिएँ कुरैलाई छैन होला 5-7 वटा बनाएर ल्याउनु भएको थियो निर्णय प्रतिलिपि होइन उहाँले उहाँलाई मनन गर्ने भनेर सहमति गर्नु हस्ताक्षर गर्नु त्यो दिनको भेला रात पर्यो त्यत्तिकै सिद्धि त्यसपछि कसैलाई आमन्त्रण पनि गरिएन केही पनि गरिएन त्यत्तिकै चाहिँ अब कमल पोखरेलले चाहिँ नै के अरे सबभन्दा ज्येष्ठ नागरिकको उसमा चाहिँ बैठक राखेर निर्णय गर्नुपर्छ भनेर आफै मानि ल र उता साइन्सको मिटिङ भएर लर अब उहाँलाई फालेर पशुपालन सिकेर ल्याएर होइन अनि उमा कुमारलाई ल्याउने भन्ने यो मौखी सभा थियो उमा कुमारलाई ल्याउने किन भएको थियो भन्नुलाई भने ऊ चाहिँ एउटा विपन्न वर्ग र लोकोन्मुख जात भएको हुनाले उमाल हो नि त हो त त्यो भएर उसलाई ल्याउने भन्ने सहमतिमा हामी हिँडिएको थियौँ र उसलाई पनि नल्याइकन के अरे तारा खत्रीज्यूलाई ल्याउनु भएको थियो होइन समग्रमा जसलाई पनि ल्याउनु भएको होला त्यो हामीलाई कुनै आपत्तिको विषय तर विषय आपत्तिको के हो भन्दा सहमति तोड्नु हुँदैन भने सहमति तोडेर चाहिँ निर्णय भयो लिखेको चाहिँ हामीले भनेको यो अब जस्तै अघिल्लो दिन पनि म मिटिङ वैधानिक भोलिपल्ट पनि बस्यो त्यो पनि वैधानिक भएन भन्ने खालको त देखियो होइन अघिल्लो यहाँलाई चयन गरेर मिडियामा वैधानिकताको प्रश्न नै आउने रहन्छ यस्तो हो यो वैधानिकताको कुरालाई चाहिँ के मैले के प्रस्ताव गर्न चाहन्छु भने विद्यालयमा अब यहाँहरू चाहिँ यो व्यवहारिक हिसाबले हेर्न जानुभयो भने अभिभावक भेला वार्षिक उत्सव भनेर जब बोलाइन्छ त्यहाँ चाहिँ 1015 विद्यार्थी हुनुहुन्छ त्यहाँ 50 भलै 50 अभिभावकहरू पनि जम्मा हुन गाह्रो भएको विगतदेखि नै देखिराखेको म पनि पूर्व शिक्षक व्यवसायको अध्यक्षको नाताले त्यो देखिराखेको अवस्था छ त्यो सरकारी विद्यालयमा अभिभावकहरूको चासोको कमी त छ नै त्यो यहाँहरूले पनि अब आफूहरूले पनि देखेको भएको कुरा हो अभिभावकहरू त्यहाँ जाने त्यहाँका कुराहरूलाई चाहिँ खोतल्ने कुराहरू त कमी छ नै त्यो हुँदा हुँदै पनि विद्यालय व्यवस्थापन समिति गठन प्रक्रिया त अगाडि बढेको छ नगर शिक्षा अधिकृत
विष्णु प्रसाद तिवारी को अध्यक्षता में कार्यक्रम भएको छ अनि त्यो भइसकेपछि अब हामीले एकजनाले दुईजनाले यो त्यो भेलालाई नै उति बेलै क्यान्सल गर्न सक्ने हामीले ठानेनौँ किनभने एउटा चाहिँ व्यावहारिक पक्षलाई पनि हेर्दै जानुपर्छ सहमति हुँदै जाँदाखेरि त्यहाँ अभिभावक 51% नपुगे तापनि अब कार्यक्रम धेरै ठाउँमा यस्ता कार्यक्रम भएको छन् त्यो व्यावहारिक हिसाबले चलेको छन् शैक्षिक संस्था सामाजिक संस्था छन् त्यो हिसाबले हामीले स्वीकार्दै आइयो स्वीकारियो त्यो दिन स्वीकारेर बसियो र अभिभावक त्यो के अरे व्यवस्थापन समिति छनौट प्रक्रियामा चाहिँ धेरै साथीहरूको धेरै मान्छेहरूको आकाङ्क्षी हुनुभयो सबै आकाङ्क्षी साथीहरूमध्ये 11 महिला 11 14 पुरुष सदस्य रहनुभएको थियो उहाँहरू सबैले सहमति गर्दै लास्टमा चाहिँ 4 के अरे 3 2 पुरुष सदस्य के अरे कृष्ण शर्मा कमल पोखरेल र प्रह्लाद गिरीको मात्रै नाम रह्यो त्यो 3 मध्ये अब कसरी मिलाउने त त्यो विद्यालयलाई चाहिँ अन्यायको बन्दी बनाउनु त भएन 51%को त त्यहाँ त्यति बेला कुरै आएन होइन त्यहाँ अभिभावक को हुने को नहुने पनि कुरै आएको थिएन उहाँले भन्नुभयो त्यो खालको त जानकारी विद्यालयले पनि सायद कसैलाई त्यो जानकारी गराएर त्यस्तो गर्ने चलन छैन नै होइन त्यो हिसाबले गइसकेपछि हामी पनि सहमतिको हिसाबले जाँदाखेरि त्यहाँ अब जतिजना भए पनि यो चाहिँ कानुन विपरीत छ भनेर पहिल्यै हामीले भनेनौँ सहमतिकै हिसाबले बढ्दै गइयो सहमतिको हिसाबले बढ्दै जाँदाखेरि प्रह्लाद गिरीलाई पुरुष मनोनित सदस्यको रूपमा पुरुष सदस्यको रूपमा ल्याउने भनेर लिखित सहमति निर्णय गरियो त्यो यहाँहरूले हेर्न पनि सक्नुहुन्छ र उमादेवी कुमारलाई चाहिँ महिला सदस्यको रूपमा ल्याउने भने निर्णय गर्नु त्यो दिन उहाँले सक्नु भएन आफै अनुपस्थित हुनुहुन्थ्यो र तर त्यो चाहिँ उहाँले मौखिक फेरि प्रतिबद्धता त्यो जाहेर गर्नुभएकै थियो त्यति भएपछि विद्यालय व्यवस्थापन समितिको पूर्णता हुने अवस्था थियो त्यसपछि भनेको विद्यालयमा अब अध्यक्ष हुनेको मात्रै काम त्यो चाहिँ ती जुन 5 अनि 2 सदस्य बाहेक 4 र 2 6 अनि पदेन सदस्य वडाध्यक्ष र अनि विद्यालयको पदेन सदस्य रहेर त्यो भेला त्यो मिटिङबाट अब अध्यक्ष हुन बाँकी थियो पछि गएर उहाँहरूले के गर्नुभयो भन्दा पहिला गरेको जुन निर्णय र सहमतिलाई उल्ट्याएर त्यो निर्णय सहमतिलाई चाहिँ उहाँले चाहिँ नि अब कुनै वास्तै गर्नु भएन र आफ्नै एकलौटी हिसाबले निर्णय गर्नुभयो त्यसमा बसन्तबहादुर सिकेर तारादेवी खत्रीलाई मन्दिर सदस्यमा ल्याउने भनेर अर्को निर्णय गर्नुभयो त्यो निर्णय त सहमति विपरीत छ भनेर त्यहाँ भएका 4-6 सदस्यमध्ये 5 सदस्यमध्ये 2 असहमति तिमीले प्रकट गर्नुभयो जस्तै यो बहुमतले सहमति जनाएपछि त अघिल्लो निर्णयमा अब पछिल्लो निर्णयले हट्यो भन्नुभयो होइन अघिल्लो निर्णयमा जति उपस्थित हुनुहुन्थ्यो पछिल्लो निर्णयमा नि त्यति उपस्थित हुनुहुन्थ्यो होला तर त्यो पछिल्लो सहमति अनुसार उहाँलाई यो हटाउनुमा अनि अवैधानिक कसरी हो अवैधानिक यस्तो निर्णय कस्तो हो भने निर्णय भनेको यो सामान्य एउटा चाहिँ बाटोको चाहिँ यति मिटरको बाटो चौडा गराउने यति किलोमिटर गराउने भनेको निर्णय आजको भोलि परिवर्तन गर्न सकिन्छ यो भनेको व्यक्तिलाई मानहानि गरेको हो आज एउटा मान्छेलाई चाहिँ चयन किन गरियो किन उसलाई निर्णय उसलाई चाहिँ सदस्यमा ल्याइन्छ भनेर किन सहमति गरियो निर्णय गरियो सहमतिमा सबैको निर्णय सबैको हस्ताक्षर सहित किन गरियो र 2 दिनपछि व्यक्तिलाई हटाउने भनेको बिना कारण त्यो मान्छेलाई हटाएको भन्ने निर्णय नै छैन ऊ त वैधानिक रूपमा प्रह्लाद गिरीको सदस्य हुन पाउने अधिकार छ किनभने निर्णयको प्रतिलिपि प्रह्लाद गिरीले विद्यालयबाट प्राप्त गरेको छ ऊ त विद्यालय व्यवस्थापन समितिको सदस्यमा निर्माण के अरे मनित भएको छ प्रमाण छ हामीसँग त्यो प्रमाणलाई बिना कारण हटाएको भन्ने त कहीँ पनि उल्लेख नगरिकन अर्को मान्छेलाई चयन गर्न मिल्ने अवस्था हो यो पनि कानुन विपद नहुने हो यसलाई कानुन सम्मतै मान्नु छ यहाँहरूले यो चाहिँ हजुरहरूले मूल्याङ्कन गर्नु यसका विषयमा यहाँहरूले सम्बन्धित निकाय भनेको नगर शिक्षा अधिकृतको कार्यालय सम्बन्धित निकायले हेर्ने त्यो रहेछ त्यो सम्बन्धित बाजुर कहीँ न्यायका लागि गर्नुभएको छ त्यो उजुर बाजुर यहाँ उल्लेख पनि भएको छ हजुरले एकचोटि पढिदिनु होला त्यो चाहिँ नि हामीले नगरपालिकामा 10 महिना 14 गते नै लगेर तोक लगाएर निवेदन दर्ताको लागि 2 निवेदन चाहिँ परेको छ एउटा प्रह्लाद गिरीको नामबाट चाहिँ एउटा यो चाहिँ सहमति विपरीत चाहिँ यो गरेको क्रियाकलाप चाहिँ अमान्य होस् भनेर चाहिँ एउटा निवेदन परेको छ अर्को निवेदन परेको छ यो विद्यालय व्यवस्थापन समिति गठन प्रक्रिया नै जुन कानुनसम्मत रूपमा हुनुपर्ने हो त्यहाँको विद्यालय जति हुनुपर्ने विद्यार्थीको अभिभावक सङ्ख्या हुनुपर्ने हो त्यो अभिभावक सङ्ख्या छैन हामी थाहा नपाएर हामीलाई थाहा नदिइकन
दुई चारजना बन्द कोठामा राखेर चाहिँ निर्णय गरिएको छ भनेर अर्को आवाजले पनि अर्को साथीहरूले पनि अर्को निवेदन दर्ता गर्नुभएको छ। त्यो दुवै निवेदन बल्ल आज मात्रै अहिलेसम्म चाहिँ पुष्पा नगरपालिकामा यतिकै थन्किएर बसेको थियो, आज गएर किन निर्णय दर्ता हुन भनेर चाहिँ नगर शिक्षा अधिकारीलाई चाहिँ भन्दाखेरि बल्ल आज निर्णय आज निवेदन भर्खरै 1324 नम्बरमा आज 1324 नम्बरमा दर्ता भएको उहाँले मौखिक रूपमा जानकारी फोनबाट गराउनु भएको थियो। अब त्यो निवेदन उप अरू कारवाही हुने नहुने नगरपालिकाको नगर शिक्षा अधिकृतको त्यो यो शिक्षा हेर्ने विभागले उसले गर्ला, सम्बन्धित निकायले चाहिँ यो के हो त भने एउटा व्यक्तिलाई खेलौना बनाएर आज एउटा मान्छेलाई निर्णय गरिसकेको मान्छेलाई बिना कारण बिना कसुर हालेको पनि कहीँ निर्णय छैन, फेरि हटाएको पनि निर्णय छैन। अब त्यो चाहिँ उहाँको तजबिजलाई किन थन्काउनु भयो भनेर हामीले चाहिँ सोध्ने भन्दा नि हजुरहरूले चाहिँ निर्णय सोधिदिनु भयो राज्यको भयो भने होइन। अहिले एउटा कुरा यस्तो पनि छ कि मलाई जुन सुन्नु न मलाई जुन तरिकाले व्यवहार गरियो यही तरिकाले स्कुल अगाडि बढ्ने हो भने भोलि फेरि बहुमतले बसन्त बहादुर सिंह अध्यक्ष होइन म अध्यक्ष हुन्छु भनेर आउला त्यसलाई मान्ने कि नमान्ने अब यसरी नै जाने हो त स्कुल स्कुललाई यसरी नै अगाडि बढाउने हो त मेरो प्रश्न त्यहाँनिर छ कि अब तपाईँहरूको यो त विकृति भयो अब तपाईँहरू बुझाएको नभएर थाल्नुभयो अब तपाईँहरूको प्रक्रिया के हो त्यहाँतिर जानु पऱ्यो। अहिले एउटा कुरो के हो भने बसन्त बहादुर सिंह जस्तो मान्छेलाई उहाँ निवर्तमान चाहिँ त्यहाँको प्रधान अध्यापक व्यक्ति उहाँलाई हामीले भेलामा सम्मान साथ बोलाएर उहाँलाई आफ्नो आफ्नो प्रतिक्रिया राख्ने समर्थन दिएको अरू कसैलाई दिएको होइन बोल्ने मौका दिएको हो उहाँले ल मलाई अहिलेसम्म रमानजीले विश्वास गर्नु गर्नुभयो अब उहाँले म गर्दिनँ भनिसकेपछि मैले गर्ने इच्छा छ म हुन चाहन्छु भनिदिएको भयो उहाँलाई यहाँ यस्तो अवस्था आउँथेन कुरा के हो भने उहाँले आफ्नो उचाइ आफै घटाउनु भएको छ बसन्त बहादुर सिंहले यो तरिकाबाट डाँडा माविको अध्यक्ष हुनु भनेको अलिकति त्यो चाहिँ मैले चाहिँ साह्रै मेरो मेरो त घोर अब के म त धेरै कमेन्ट गरिसकेँ बसन्त शर्मा चाहिँ व्यक्ति विशेष हुन जानुहोस् तपाईँहरू होइन बसन्त शर्मा अर्को पर्यावरण संस्थाको ढङ्गले जान्थ्यो संस्थाको अब तपाईँहरूको प्रक्रिया के हो सुन्नु न सहमतिमा सबै कुराहरू मान्ने थिए अब यस्तो छ कि नीति नियमअनुसार चाहिँ कमल प्रसाद पोखरेल पनि त्यहाँको अगुवा हुन पाउनु थिएन। अब एउटा कुरालाई त्यो कुरालाई चाहिँ अझ म अहिले चाहिँ के छ भने पछिल्लोचोटि चाहिँ नगर शिक्षा अधिकृतले जानकारी मौखिक जानकारी अस्ति भर्खरै बनाए अनुसार कृष्णप्रसाद पौडेल पनि वास्तविक अभिभावक हुन नपाउने भन्ने कुरा आयो। त्यसपछि वास्तविक शिक्षा ऐनले तोकेअनुसार अभिभावक हुनलाई सम्बन्धित व्यक्तिको बाउ आमा र उसको हजुरबाउ हजुरआमा त्यो पनि एका घरको त्यो हुनपर्छ। यो अहिलेको अहिले जुन व्यवस्थापन समिति चयन प्रक्रिया भयो यो त सबै पूर्ण रूपमा गलत छ। त्यहाँ शिक्षा ऐनको अहिलेको संशोधनमा के छ भन्दाखेरि एकजना शिक्षाविद अथवा चाहिँ विद्यालयलाई विशेष योगदान गरेको अगाडि चाहिँदैन शिक्षाविदै भनेर ल्याइयो अथवा समाजसेवी भनेर जुनसुकै हिसाबले पर्लातिर ल्याइयो त्यो ठाउँमा बसन्त सरलाई ल्याउन नि त्यो आपत्ति छैन ल्याउन पाइन्छ होइन। त्यो प्रक्रिया मात्रै किन त्यसरी गर्ने स्कुल जस्तो ठाउँमा एकजनालाई मन्दिर गरिसकेपछि किन फेरि अर्को मान्छेले ल्याउन आवश्यक पर्यो क्वेसन त्यो हो होइन त्यो क्वेसन मात्र त्यो अब अहिले चाहिँ कमल पोखरेलको पनि आफ्नो त्यहाँ पढाउने हिसाबले आफ्नो छोरीको छोरीलाई पढाउनु भएको उहाँ चाहिँ वास्तविक अभिभावक हेर्ने हो भने छोरीको छोरीलाई पनि पढाउनु भएको उहाँ पनि सन्तान होइन त्यहाँ त विरोध दाबी विरोध गर्ने हामी कसै पनि चाहना भएन त्यहाँ 150 जना उपस्थिति हुँदा नि कसैले 1000 जना पढ्ने ठाउँमा कसैले दाबी विरोध गरेन त्यति बेलासम्म त्यस त्यो प्रक्रिया हुँदै गर्दा सहमतिमा सबै कुरा हुँदै जाँदाखेरि सहमति सहमति नै भएका कुराहरूलाई मान्दै गएको भएर उहाँ अभिभावक नभए पनि उहाँ चाहिँ छोरीको छोरीलाई पढाएको शिक्षा ऐनअनुसार उहाँ अभिभावक हुन नपाउने व्यक्ति पनि त अभिभावकको रूपबाट मनोनित भएर जानुभयो नि त त्यो त हामीले पनि स्वीकार्यौँ किनभने त्यो सबै सहमतिमा गर्ने कुरालाई सबैले स्वीकारेको अवस्था छ।
लास्टमा गएर सहमतिमा गरिएका कुरा स्वीकार्दै स्वीकार्दै सबैले स्वीकार्दै जाँदाखेरि उहाँले नै जब असहमति सहमतिमा भएको कुरा तोडेर संस्थालाई नै बदनाम गराउन खोज्ने हिसाबले अर्को निर्णय गरियो, त्यो प्रति मात्रै हाम्रो घोर आपत्ति हो। होइन अब सुन्नु न, अब यो भयो कि यो तपाईँले ल्याएको, अब यो एक्सक्युज भयो, हजुर अब तपाईँको प्रक्रिया हो नि, अब यसैले यता नि गरेर छोडिदिने हो या सिधै मुद्दा जाने हो? एकछिन मैले यहाँ तपाईँलाई थोरै यहाँ हामीले हेर्दाखेरि यो भाषाको हिसाबले पनि निर्णय होइन, थोरै यहाँ थोरै छ कि सुन्नुहोस् है तपाईँहरूलाई, यो निर्णय नम्बर एकमा ल्याएको छ कि माथि फेरि सम्पूर्ण सदस्य पनि श्री नारायण माध्यमिक विद्यालयको व्यवस्थापन समितिलाई पूर्णता प्रदान गर्ने क्रममा शिक्षा ऐन तथा नियमावली बमोजिम अभिभावकले छानी पठाएका चार सदस्य र सम्बन्धित वडा कार्यालयको अध्यक्ष पदेन सदस्य मनोनित रहने गरी दुई सदस्यमध्ये मनोनित पुरुष सदस्यमा कुष्म नगरपालिका सात निवासी श्री प्रहलाद गिरीलाई मनोनित गरी विद्यालय व्यवस्थापन समितिमा ल्याउने सहमति गरियो। भनेको के छ भने यहाँ प्रहलाद गिरीलाई मनोनित गरियो गर्ने